2074 पनि म चुनाव लडिरहेको थिएँ। त्यति बेला म पराजित भएँ र अहिले पनि फेरि पनि पार्टीले विश्वास गरेको छ र जनताले पनि एकपटक विश्वास गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। मेरो एउटा सपना, मेरो एउटा लक्ष्य, एउटा उद्देश्य पक्कै पनि यसपटकको निर्वाचनमा जनताले मलाई विश्वास गर्नुपर्छ भन्ने म ढुक्क छु र उहाँले दिएको विश्वास, उहाँले दिएको मलाई समर्थन म कुनै पनि मैले जितिसकेपछि उहाँलाई प्रश्न चिन्ह नगर्ने गरिकन विगतको स्थानीय सरकार र अब बन्ने नयाँ स्थानीय सरकारका बीचको फरक के हो भन्ने कुरा म देखाउन चाहन्छु। र विगतमा हेर्नुहुन्छ भने मैले अहिले घरदौलो गर्न जाने क्रममा स्थानीय सरकार जुन 2074 पछि स्थानीय सरकार बन्यो, साथीहरूले निर्वाचन जित्नुभयो, त्यसपछि उहाँहरूले गर्ने कार्यशैली, कार्य सम्पादन, मूल्याङ्कनका आधार हेर्नुहुन्छ भने अहिले जनतामा निकै ठुलो एउटा आक्रोश छ, निकै ठुलो एउटा उहाँको अविश्वास छ। आज एउटा राजनीतिक ढङ्गले, राजनीतिक आस्थाका आधारमा योजनाहरू छुट्याइने, जहाँ आवश्यकता छैन त्यहाँ तपाईँको योजना पार्ने, जहाँ आवश्यकता छ त्यहाँ योजना नपार्ने, त्यो मात्र नभएर तपाईँको राहतको कुराहरू भए, यो चाहिँ नि कृषिका अनुदानका कुराहरू भए, तपाईँको बाख्रा वितरणका कुराहरू भए, कुखुरा वितरणका कुराहरू भए, तपाईँ यो कुरामा एउटा पारदर्शिता भएको अवस्था देखिएन। यो होइन कि एउटा कोठाभित्र बसेर आफ्नो पार्टी, आफ्नो मलाई मध्यको आधारमा हामी कदापि गर्ने छैनौँ। म तपाईँको मिडियाबाट यो भन्न चाहन्छु, तपाईँको भोलिका दिनमा यस्ता गतिविधि हाम्रा हुने छैनन्। त्यस कारणले पनि अहिले जनताले एउटा नयाँ नेतृत्व चयन गर्नुपर्छ, एउटा व्यक्ति हेर्नुपर्छ भन्ने हिसाबले पनि मलाई एउटा ठुलो सहानुभूति प्राप्त भएको छ। त्यसको आधारमा मैले जनताका के भन्छन् त्यो विश्वासलाई म कहिले पनि तपाईँले कुठाराघात गर्ने छैन भन्ने मैले प्रतिबद्धता जाहेर गरेको छु। र त्यसै गरी हामीले यहाँ थुप्रै शिक्षामा काम गर्नुपर्ने छ, स्वास्थ्य क्षेत्रमा काम गर्नुपर्ने छ, पूर्वाधार क्षेत्रमा काम गर्नुपर्ने छ। त्यसै गरेर तपाईँ हामी असहाय ऐलानी जग्गाको हकमा तपाईँको पूर्जाको बारेमा तपाईँको हामीले वडा स्तरबाट गर्ने कामहरू चाहिने गर्नुपर्ने छ। असहाय बालबालिकाहरूको पनि अहिले तपाईँको तिनीहरू व्यवहारिक भएका छन्, आमा बाउ टुक्रा भएका छन्, तिनलाई हामीले संरक्षण गर्नुपर्ने छ। यो युवाहरूको खास गरिकन अहिले जुन युवाहरू कुलतमा लागेका छन्, अहिले चाहिँ तिनीहरूलाई पनि एउटा शिक्षा प्रदान गर्नुपर्ने छ। अभिभावकसँग ती युवाहरूसँग बसेर त्यो एउटा हामीले योजना प्लानिङ गराएर त्यसलाई निरुत्साहित गर्नुपर्ने छ। एउटा समुन्न समाज निर्माण गर्नका निम्ति हामीले यो मात्र होइन, हामी जितेपछि अन्य राजनीतिक दललाई पनि सहकारी गर्नेछौँ। हामी यो होइन कि विगतका जनप्रतिनिधिले हामीलाई सोध्ने काम गर्नु भएन, त्यो कोही बात छैन, त्यसमा हामीले गुनासो पनि गर्नु। तर म जितिसकेपछि, मेरो टिमले वडामा जितिसकेपछि यो विकासका निम्ति, यो समुदायलाई रूपान्तरण गर्नका निम्ति, यो समुदायलाई अझ एउटा समुन्नत समाज निर्माण गर्नका निम्ति म अन्य राजनीतिक दलहरूसँग पनि त्यहाँका नेताहरूसँग पनि सहकार्य समन्वय गर्दै विकास निर्माणका कुराहरूदेखि लिएर तमाम विकृति विसङ्गतिलाई अन्त्य गर्नका निम्ति यो समाजलाई एउटा नमुनायुक्त वडा बनाउनका निम्ति मैले सहकारी गर्नेछु। त्यसमा मैले जितिसकेपछि थप मेरो व्यवहारले देखाउने कुरा हो त्यो। मैले अहिले तपाईँको मिडियामा जे व्यक्त गरेँ त्यो भोलिका दिन तपाईँले रेकर्ड गरेर राख्नुहोस्। भोलिको 5 वर्षपछि यो रेकर्ड तपाईँ जनताका बिचमा सुनाउनु तपाईँले सक्नुहुनेछ। मैले बोलेका प्रतिबद्धता, मैले बोलेका कमिटमेन्ट प्रतिबद्धताहरूलाई तपाईँले भोलि फेरि पनि यसमा तलमाथि के भयो भने मलाई चाहिँ जनताले सिधै मलाई भोट नदिनुहोस्, मलाई कुनै नेता बन्नु छैन, म तपाईँ कुनै के भन्छन् तपाईँको मलाई उम्मेदवार बन्नु छैन, मेरो एउटै चान्स हो, यो टिटिआरलाई नमुना बनाउनु छ, यो टिटिआरलाई विगतभन्दा राम्रो बनाउनु छ। यहाँका समुदायका अन्याय पढेका, गरिबीमा पढेका तपाईँको ज्येष्ठ नागरिक हुन्, बालबालिका हुन्, महिला हुन्, तिनका लागि म निरन्तर रूपमा लाग्ने म प्रतिबद्धता जाहेर गर्छु। पहिलो स्थानीय निर्वाचनमा 2074 को स्थानीय निर्वाचनमा हाम्रा प्रतिनिधि विजयी भइराख्दाखेरि हामीले एउटा ठुलो एउटा आशा गरेका थियौँ, हामीले ठुलो एउटा अपेक्षा गरेका थियौँ यहाँका जनताले। त्यो अपेक्षा आशा अनुसार उहाँले काम गर्न सक्नु भएन। त्यो चाहिँ अब मैले यो विरोधको लागि विरोध मात्र होइन, मैले डीबीसी नयाँ खबर हर पल तपाईको साथमा सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद। दर्शकबिन नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी नयाँ खबरमा सम्पूर्ण दर्शकलाई स्वागत गर्दछु। दर्शकबिन अहिले पछिल्लो लेभलमा 1 देखि 8 वटा वडाका उम्मेदवारहरूसँग मैले अन्तर्वार्ता लिएर आइरहेकी छु। अहिले स्थानीय तहको पक्कै पनि नजिकै छ। 30 गते वैशाख 30 गते आउँदैछ। पक्कै पनि वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। कसले जित्छ कसले हार्छ त्यो खेल मैदानमै थाहा हुन्छ। पक्कै पनि आज म बैजनाथ गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष उम्मेदवार पदमा
उठ्नुभएका प्रेम खत्रीसँग कुराकानी गर्ने चाहन्छु। वास्तवमा भन्ने हो भने प्रेम खत्री एउटा राजनीतिक क्षेत्रमा नेकपा एमालेबाट योगदान गर्दै आउनुभएको छ। उहाँ एक हिसाबले हेर्ने हो भने सामाजिक सेवामा एकदम आत्मनिर्भर पनि हुनुहुन्छ। जसलाई अप्ठ्यारो पर्छ, जसलाई दुःख पर्छ, यो बैजनाथ गाउँपालिका मात्र होइन जिल्लाका सम्पूर्ण त्यस्ता पीडितहरूलाई पनि सहयोग गर्दै आउनुभएको छ। एकदम भलात्मी, एकदम इमान्दारिता हिसाबले हेर्ने हो भने उहाँले काम गरेका हरेक मैले धेरै बोल्नु भन्दा पनि उहाँले गरेका कामहरू पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ। आज यसै विषयमा र स्थानीय तहको निर्वाचनमा जितेपछि के कस्ता कार्ययोजना ल्याउनु सक्नुहुन्छ र यसै विषयमा हामी कुराकानी गर्न चाहन्छौँ। सर नमस्ते। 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 हजुरको परिचयबाट म प्रेम खत्री, मेरो घर चाहिँ बैजनाथ गाउँपालिका वडा नम्बर 8 पर्छ। म नेकपा एमालेको वडा अध्यक्षको उम्मेदवार। अध्यक्ष वडा नम्बर 8 बाट उम्मेदवार पदको अध्यक्षबाट हुनुहुन्छ है। अनि जुन अहिले निर्वाचन नजिक 30 गते आउँदैछ, अब थोरै दिन पनि बाँकी छ होइन, अनि के कसरी लाग्नु भएको छ, अर्थात् यो स्थानीय तहको निर्वाचनमा के कस्तो पहल भइरहेको छ? यो आसन्न 30 गतेको निर्वाचनमा पार्टीले मलाई यो वडाबाट मेरो टिमलाई एउटा उम्मेदवारी दिएको छ। यही सिलसिलामा हामीले प्रत्येक जनताका घरमा गएर घर दैलो कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। जनताका गुनासोहरू हामीले सुनेका छौँ। जनताका आवश्यकता के हुन् भन्ने कुरा हामीले बुझेका छौँ। त्यसो भएको हुनाले हामीले यो निर्वाचनमा जनताले एउटा राम्रो सहानुभूति दिनुभएको छ, विश्वास गर्नुभएको छ, विश्वास गर्ने वातावरण सिर्जना गर्नुभएको छ। नेकपा एमालेमा लागेका जनतामा नभएर नेपाली काङ्ग्रेस र अन्य राजनीतिक पार्टीबाट पनि अब नेतृत्व फरक ढङ्गले चयन गर्नुपर्छ, पार्टीभन्दा पनि व्यक्ति हेर्नुपर्छ भन्ने किसिमको एउटा उहाँहरूको भनाइ छ। म एकदम यसमा उहाँहरूको प्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँको सहानुभूतिको मलाई आवश्यकता परेको छ। त्यस कारणले पनि मैले यो उहाँले दिएको एउटा अमूल्य भोट, अमूल्य मतलाई मैले कुनै पनि भोलिका दिनमा प्रश्न चिन्ह खडा नहुने गरी जनताका बिचमा जनताका आवश्यकताहरूलाई त्यो जनताहरूले गरेको निर्णयलाई आधार मानेर टोल बस्ती स्तरबाट आएको योजनाहरूलाई मैले सम्पूर्ण गर्ने योजना बनाएका छु। मैले प्रतिबद्धता पनि जाहेर गरेको छु। त्यस कारणले यसपटक 2014 पनि म चुनाव लडिरहेको थिएँ। त्यति बेला म पराजित भएँ र अहिले पनि फेरि पनि पार्टीले विश्वास गरेको छ र जनताले पनि एकपटक विश्वास गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। अहिले दोस्रो पटक हो है हजुरले है। अनि तपाईँलाई मैले राजनीतिक क्षेत्रमा धेरै देखेँ है। म सानो हुँदा पनि राजनीतिक क्षेत्रमा लागेको पनि देखेँ। हजुर वास्तवमा कहिलेदेखि राजनीतिक क्षेत्रमा लाग्नुभएको? म खास गरी 2048 सालदेखि यो विद्यार्थी जीवनमा पहिलोपटक गाउँबाट एउटा क्याम्पस पढ्ने सिलसिलामा महेन्द्र बाबु क्याम्पसमा अध्ययन गर्ने क्रममा म अनिरा सोबीको प्रारम्भिक कमिटीमा आबद्ध भएको थिएँ। मैले त्यहाँदेखि निरन्तर रूपमा विभिन्न सङ्घ संस्था, त्यसपछि विभिन्न पार्टीका हरेक उसमा कमिटीहरूमा काम गर्दै आएँ। म लामो समयसम्म यस वडाको नेकपा एमाले तर्फबाट वडा कमिटीको अध्यक्षको रूपमा मैले करिब 18 वर्ष मैले यहाँको पार्टी सङ्गठन निर्माण गरेँ। मैले सामाजिक क्षेत्रमा पनि विभिन्न सामाजिक क्षेत्रमा पनि यो वडा नम्बर 8 मात्र नभएर हालको बैजनाथ गाउँपालिकाको साबिकको 4 वटा गाविस, अहिलेको बैजनाथ गाउँपालिका, चिसापानी, नौबस्ता, बनकटुवा, टिटिएम पनि मैले सामाजिक क्षेत्रमा एउटा काम गर्ने मौका पाएँ। र त्यसै गरी मैले कृषिमा पनि कृषिमा पनि तपाईँको त्यति बेला मैले काम गर्ने अवसर पाएँ। र मलाई लाग्छ यो ठाउँमा यहाँका आवश्यकता, यहाँका जनताका माग, यहाँका जनताको अवस्था भन्ने कुरा मलाई करिब तपाईँको टिटिरियाको सन्दर्भ भन्नुहुन्छ भने तत्कालीन त्यति बेला 1800 घरधुरीमा म प्रत्यक्ष रूपमा जनतासँग जोडिएको थिएँ। चाहे त्यो हिजोको सङ्क्रमण कालमा एउटा राजनीतिक दलको प्रतिनिधिको हैसियतले लामो समयसम्म मैले त्यहाँ बस्ने अवसर पाएँ। त्यो अवसर पाउने क्रममा पनि मैले जनताका बिचमा एउटा समन्वय गर्ने अवसर मलाई मिल्यो र त्यो त्यति बेला पनि सबै राजनीतिक दलसँग समन्वय गरेर सबैसँग सहकार्य गरेर प्रमुख आवश्यक चाहिँ बाटाघाटाहरू वडा स्तर बस्ती स्तरबाट आएको योजनालाई प्राथमिक गरेर हामीले त्यति बेला एउटा नमुना टिटिया गाविस
बनाउने प्रयत्न गरेका थियौँ। त्यति मात्र होइन, त्यति बेलाको ओडिएफमा पनि के भन्छन् जिल्लाकै तेस्रो तपाईँको बालमैत्री गाविस नेपालकै 7औं स्थानमा हामीले सम्पन्न गरेका थियौँ। त्यसको त्यति बेला राजनीतिक दलहरू पनि साथीहरूले सपोर्ट गर्नुभएको थियो, त्यति बेलाका कर्मचारी साथीहरूले पनि सपोर्ट गर्नुभएको थियो। हामीले यो टिटिआरलाई एउटा नमुना त्यति बेलाको गाविस बनाउन पनि हामीले ठुलो सहयोग गरेको थियौँ। र मलाई लाग्छ टिटिआर गाविस त्यति बेलाको तत्कालीन 4046 गाविसमध्ये टिटिआर गाविस भनेर त्यति बेलाको स्थानीय विकास मन्त्रालयमा पनि टिटिआर भनेपछि उहाँहरूले प्रष्ट रूपमा टिटिआर भनेपछि चिन्ने एउटा वातावरण हामीले बनाएका थियौँ। त्यसो भए हजुर राजनीतिक क्षेत्रमा विद्यार्थी जीवनमै लाग्नु भएको रहेछ। हजुर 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 सर एउटा कुरा प्रश्न सोधेँ, यदि हजुरले स्थानीय तहको निर्वाचन जित्नुभयो भने, अध्यक्ष पदको उम्मेदवारमा जित्नुभयो भने, यो जनताहरूको बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 मात्र होइन कि बैजनाथबाट भने ती जनताहरूको लागि समस्याहरू कस्ता कस्ता भिजन ल्याउनु भएको छ, यस्तो कार्ययोजना गर्छु भन्ने केही छ? यसो छ, अब मेरो एउटा सपना, मेरो एउटा लक्ष्य, एउटा उद्देश्य पक्कै पनि यसपटकको निर्वाचनमा जनताले मलाई विश्वास गर्नुपर्छ भन्ने म ढुक्क छु। र उहाँले दिएको विश्वास, उहाँले दिएको मलाई समर्थन, म कुनै पनि मेरो मैले जितिसकेपछि उहाँलाई प्रश्न चिन्ह नगर्ने गरिकन विगतको स्थानीय सरकार र अब बन्ने नयाँ स्थानीय सरकारका बिचको फरक के हो भन्ने कुरा म देखाउन चाहन्छु। र विगतमा हेर्नुहुन्छ भने मैले अहिले घरदौलो गर्न जाने क्रममा स्थानीय सरकार जुन 2074 पछि स्थानीय सरकार बन्यो, साथीहरूले निर्वाचन जित्नुभयो, त्यसपछि उहाँहरूले गर्ने कार्यशैली, कार्य सम्पादन, मूल्याङ्कनका आधार हेर्नुहुन्छ भने अहिले जनतामा निकै ठुलो एउटा आक्रोश छ, निकै ठुलो एउटा उहाँको अविश्वास छ। आज म घरभेट गर्ने जाने क्रममा तिनी कुराहरू मैले पनि सुन्नु परेको छ। जस्तै तपाईँको कुरा गर्नुहुन्छ भने जुन आवश्यकताको पहिचान नगरिकन एउटा राजनीतिक ढङ्गले राजनीतिक आस्थाका आधारमा योजनाहरू छुट्याइने, जहाँ आवश्यकतै छैन त्यहाँ तपाईँको योजना पार्ने, जहाँ आवश्यकता छ त्यहाँ योजना नपार्ने, त्यो मात्र नभएर तपाईँको राहतको कुराहरू भए, यो चाहिँ नि कृषिका अनुदानका कुराहरू भए, तपाईँको बाख्रा वितरणका कुराहरू भए, कुखुरा वितरणका कुराहरू भए, तपाईँ यो कुरामा एउटा पारदर्शिता भएको अवस्था देखिएन। राहतका कुरामा भन्नुहुन्छ भने घरमा सम्पन्न छ, तपाईँको उसको चौधरी गाउँहरूमा करिब करिब 1-2 वर्षको पहिले व्यवस्था गरेको हुन्छ चामल, त्यस्ता मान्छेलाई राहत दिने, र जो दैनिक रूपमा मजदुरी गर्छ, जो दैनिक रूपमा मजदुरी गरेर आफ्नो जीविका पार्जन गर्छ, त्यस्ता मान्छेहरू वञ्चित भएका छन्। त्यसले गर्दा पनि जनतापट्टि एउटा ठुलो चाहिँ आक्रोश छ। ती गुनासोहरू हामीले पनि सुनेका छौँ। र अर्को पूर्वाधारको हकमा पनि कुरा गर्नुहुन्छ भने वडा स्तर बस्ती स्तरबाट आवश्यकताको आधार मात्र नभएर उहाँको एउटा जनप्रतिनिधिले एउटा पार्टीगत रूपमा उहाँहरूको चाहिँ त्यो उहाँको त्यो चाहनाले गर्दाखेरि पनि तपाईँको तिनी कामहरू सम्पन्न हुन सकेका छैनन्। र अर्को कुरा तपाईँको जुन यो उपभोक्ता समिति गठन गर्ने, त्यही जुन टोलमा योजना त्यही टोलका समुदायलाई चाहिँ यो चाहिँ समिति गठन गर्ने भन्दा पनि बाहिरबाट ल्याएर आफ्नो मान्छे ल्याएर, आफ्नो परिवारको मान्छे ल्याएर तपाईँको समिति गठन गर्ने, त्यस्ता कामहरू भएका। त्यसले गर्दा जनताहरूको यसको पारदर्शिता के हो, हामीले यो कति बजेट हो भन्ने सूचनाको हक अधिकारको पनि थाहा छैन, सार्वजनिक सुनवाई पनि भएको छैन। त्यसो भएको हुनाले हामी त्यसलाई अन्त्य गर्न चाहन्छौँ। त्यस्तो प्रवृत्तिलाई हामी अन्त्य गर्न चाहन्छौँ। हामी चाहे त्यो काङ्ग्रेसको होस्, चाहे त्यो माओवादीको होस्, जुनसुकै राजनीतिक समर्थक होस्, हामी वास्तविक पीडितको पहिचान गरी त्यसलाई दिने राज्यबाट पाएको सेवा सुविधा, त्यस्ता चाहिने राहतका प्याकेजहरूलाई हामी चाहिँ निष्पक्ष ढङ्गले वितरण गर्न चाहन्छौँ। त्यो यो होइन कि एउटा कोठाभित्र बसेर आफ्नो पार्टी, आफ्नो मलाई मध्यको आधारमा हामी कदापि गर्ने छैनौँ। म तपाईँको मिडियाबाट यो भन्न चाहन्छु, तपाईँको भोलिका दिनमा यस्ता गतिविधि हाम्रा हुने छैनन्। त्यस कारणले पनि अहिले जनताले एउटा नयाँ नेतृत्व चयन गर्नुपर्छ, एउटा व्यक्ति हेर्नुपर्छ भन्ने हिसाबले पनि मलाई एउटा ठुलो सहानुभूति प्राप्त भएको छ। त्यसको आधारमा मैले जनताका तिनी के भन्छन् त्यो विश्वासलाई म कहिले पनि तपाईँले कुठाराघात गर्ने छैन भन्ने मैले प्रतिबद्धता जाहेर गरेको छु। र त्यसै गरी हामीले यहाँ थुप्रै शिक्षामा काम गर्नुपर्ने छ, स्वास्थ्य क्षेत्रमा काम गर्नुपर्ने छ, पूर्वाधार क्षेत्रमा काम गर्नुपर्ने छ। त्यसै गरेर तपाईँ हामी असहाय ऐलानी जग्गाको हकमा तपाईँको पूर्जाको बारेमा तपाईँको हामीले वडा स्तरबाट गर्ने कामहरू चाहिँ गर्नुपर्ने छ। असहाय बालबालिकाहरूको पनि अहिले तपाईँ तिनीहरू व्यवहारिक भएका छन्, आमा बाउ टुरा भएका छन्, तिनलाई हामीले संरक्षण गर्नुपर्ने छ। यो युवाहरूको खास गरिकन अहिले जुन युवाहरू कुलतमा लागेका छन्, अहिले चाहिँ तिनीहरूलाई पनि एउटा शिक्षा प्रदान गर्नुपर्ने छ। अभिभावकसँग
ती युवाहरूसँग बसेर त्यो एउटा हामीले योजना प्लानिङ गराएर त्यसलाई निरुत्साहित गर्नुपर्नेछ। एउटा समुन्न समाज निर्माण गर्नका निम्ति हामीले यो मात्र होइन, हामी जितेपछि अन्य राजनीतिक दलले पनि सहकारी गर्नेछौँ। हामी यो होइन कि विगतका जनप्रतिनिधिले हामीलाई सोध्ने काम गर्नु भएन, त्यो कोही बात छैन, त्यसमा हामीले गुनासो पनि गर्नु। तर म जितिसकेपछि, मेरो टिमले वडामा जितिसकेपछि यो विकासका निम्ति, यो समुदायलाई रूपान्तरण गर्नका निम्ति, यो समुदायलाई अझ एउटा समुन्नत समाज निर्माण गर्नका निम्ति म अन्य राजनीतिक दलहरूसँग पनि त्यहाँका नेताहरूसँग पनि सहकारी समन्वय गर्दै विकास निर्माणका कुराहरूदेखि लिएर तमाम विकृति विसङ्गतिलाई अन्त्य गर्नका निम्ति यो समाजलाई एउटा नमुनायुक्त वडा बनाउनका निम्ति मैले सहकारी गर्नेछु। त्यसमा कुनै चाहिने शङ्का गर्न पर्ने आवश्यक छैन। त्यसो भएको हुनाले यसपटकको निर्वाचनमा मलाई लाग्छ म करिब ढुक्क भएको अवस्था छ। त्यस कारणले मैले जितिसकेपछि थप मेरो व्यवहारले देखाउने कुरा हो त्यो। मैले अहिले तपाईँको मिडियामा जे व्यक्त गरेँ त्यो भोलिका दिन तपाईँले रेकर्ड गरेर राख्नुहोस्। भोलिको 5 वर्षपछि यो रेकर्ड तपाईँ जनताका बिचमा सुनाउनु तपाईँले सक्नुहुनेछ। मैले बोलेका प्रतिबद्धता, मैले बोलेका कमिटमेन्ट प्रतिबद्धताहरूलाई तपाईँले भोलि फेरि पनि यसमा तलमाथि के भयो भने मलाई चाहिँ जनताले सिधै म भोट नदिनुहोस्, मलाई कुनै नेता बन्नु छैन, तपाईँ कुनै के भन्छन् तपाईँको मलाई उम्मेदवार बन्नु छैन, मेरो एउटै चान्स हो, यो टिटिआरलाई नमुना बनाउनु छ, यो टिटिआरलाई विगतभन्दा राम्रो बनाउनु छ। यहाँका समुदायका अन्याय पढेका, गरिबीमा पढेका तपाईँको ज्येष्ठ नागरिक हुन्, बालबालिका हुन्, महिला हुन्, तिनका लागि म निरन्तर रूपमा लाग्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। पक्कै पनि धेरै धेरै शुभकामना सर हजुरलाई। यस्तो राम्रो बोल्नुभएको छ, असल नेता भन्दा पनि असल मान्छे भनेर देखाउनु छ। यो बैजनाथलाई नमुना बैजनाथ भएर देखाउनु पर्ने छ। पार्टी सबैका सिद्धान्त राम्रो, पार्टीभित्रका पनि व्यक्तिले गर्दा मात्रै असर पर्देको हुन्छ र पार्टी भनेको सबैका राम्रा हुन्, ती सिद्धान्त पनि राम्रा हुन्, विचार पनि राम्रा हुन्, पार्टीभित्रका व्यक्तिले गर्दा मात्रै अप्ठ्यारो बनाइदिएको छ। पक्कै पनि त्यस्तै पार्टीभित्रको असल व्यक्ति भनेको प्रेम खत्रीलाई पनि बैजनाथमा चिनिन्छ। त्यस्तै लोकतन्त्रपछि पहिलो स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिहरूले यो बैजनाथको 8 वडामा के कस्ता काम भएको लाग्छ र त्यसमा अझै पनि के कस्तो यसो छ विचारमा? मैले अघि नै पनि तपाईँको प्रश्नलाई सम्बोधन गरिसकेँ। यो चाहिँ नि पहिलो स्थानीय निर्वाचनमा 2074 को स्थानीय निर्वाचनमा हाम्रा प्रतिनिधिहरू विजयी भइराख्दाखेरि हामीले एउटा ठुलो आशा गरेका थियौँ, हामीले ठुलो एउटा अपेक्षा गरेका थियौँ यहाँका जनताले। त्यो अपेक्षा आशा अनुसार उहाँले काम गर्न सक्नु भएन। त्यो चाहिँ अब मैले यो विरोधको लागि विरोध मात्र होइन, मैले प्रत्यक्ष गर्ने क्रममा जनताले हैन आवाज उठाएको यो कुरा हो। यो अहिले पनि तपाईँहरू सर्वेक्षण गर्नुहोस्, जनतासँग सोध्नुहोस्, यो कुरा मैले बोलेको झुटो कुरा हो कि सत्य कुरा हो भन्ने त्यहाँ साबित हुन्छ। त्यस कारणले बैजनाथ गाउँपालिकामा सबैभन्दा जनसङ्ख्या र भूगोलको आधारमा बैजनाथ गाउँपालिका सबैभन्दा ठुलो वडा नम्बर 8 टिटिरिया हो। यसमा अहिले आरोप के लागेको छ भन्दाखेरि हाम्रा जनप्रतिनिधिहरू साथीहरूले त्यहाँ चाहिँ पालिकामा एमालेको बाहुल्य छ, एमालेको बाहुल्य भएका कारणले गर्दा हामीलाई उपेक्षा गरिएको छ, हामीलाई बजेटमा पनि उपेक्षा गरेको छ, हामीलाई विकास निर्माणमा उपेक्षा गरेको छ, हामीलाई केही दिएको छैन भन्ने एउटा भ्रम सृजना भएको छ। म भन्न चाहन्छु, यो मिडिया मार्फत भन्न चाहन्छु, अहिले पनि तपाईँको सूचना को अधिकार प्रत्येक नागरिकलाई छ। बैजनाथ गाउँपालिकाबाट पनि टिटिया वडा नम्बर 8 मा कति बजेट आयो 5 वर्षमा भन्ने हेर्न सक्नुहुन्छ। त्यो वडाले पनि दिने एउटा प्रावधान छ, त्यहाँबाट पनि तपाईँ निकाल्न सक्नुहुन्छ। मलाई लाग्छ सबैभन्दा बढी बजेट सबै 8 वडामा सबैभन्दा बढी बजेट टिटियामा परेको छ। यो तपाईँले हेर्न चाहनु सक्नुहुन्छ। तर अहिले हेर्नुहोस्, सबैभन्दा बढी बजेट पाउने वडा र यो वडाभन्दा 10-20 लाख कम पाउने वडाको बजेट तपाईँ तुलना गर्नुहोस्। यही छिमेकी धेरै टाढा नजानुहोस्, वडा नम्बर 6 को कुरा गर्नुहोस्। आज प्रत्येक टोलमा कालोपत्री भएको छ, प्रत्येक गाउँमा तपाईँको स्तरोन्नति बाटाहरू बनेका छन्, शिक्षाको त्यस्तै विकास भएको छ, स्वास्थ्य गाउँमा त्यस्तै भएको छ, पूर्वाधारको पर्यटकीय स्थलमा त्यस्तै भएको छ। तर 8 नम्बरमा मलाई बताइदिनुहोस्, तपाईँको अहिलेसम्म 1 किलोमिटर बाटो पनि पिच भएको छैन, स्तरोन्नति पनि भएको छैन। आज के भएको छ भन्दाखेरि हामीले हिजो गरेका ग्रेभलमाथि ग्रेभल फाल्ने ठाउँ बालुवा फालिएको छ, बालुवा फाल्ने ठाउँ तपाईँ माटो फाल्ने ठाउँ तपाईँको धुलो फालिएको छ। अब यस्तो प्रवृत्ति देखिएको छ। त्यस कारणले पनि अहिले तपाईँको सबै जनताहरू, तपाईँको सबै मतदाता, सबै राजनीतिक दलहरू घरदैलो गरेको अवस्थामा तपाईँ जानुभयो भने, टिटिरियामा जानुभयो भने तपाईँ बाटोको अवस्था तपाईँ प्रष्ट देख्नुहुनेछ तपाईँको। त्यस कारणले पनि अहिले तपाईँको निकै एउटा आक्रोश भएको छ। त्यति मात्र नभएर
यो बजेट पनि फ्री गएको अवस्था छ। विगत पहिलो वर्षमै शिक्षा क्षेत्रको बजेट 20 लाख रुपियाँ उहाँहरूले विनियोजन गर्न नसकेर रिटर्न गएको अवस्था छ। प्रत्येक वर्ष तपाईँको लक्षित वर्गको बजेट अन्य बजेटहरू तपाईँको त्यो सम्पन्न गर्न नसकेर फिर्ता भएको छ। शिक्षाको क्षेत्रमा पनि शिक्षाको लागि आएको छुट्याएको रकम पनि त्यो फिर्ता भएको छ हैन। त्यो कारणले पैसा धेरै आउने उहाँले खर्च गर्न नसक्ने, त्यो पैसा आउने उहाँले चाहिँ योजना बनाउन नसक्ने, पैसा योजना बनाउने त्यो उपभोक्तालाई भन्दा पनि आफ्ना नजिकका आफ्ना घर परिवार आफ्ना नातेदारलाई त्यो बजेट दिने गर्ने। त्यसले गर्दा एउटा ठुलो एउटा आक्रोश जनतामा छ। त्यो एमालेका कार्यकर्तालाई मात्र होइन, टिटिआरका जनता काङ्ग्रेसकै कार्यकर्तालाई तपाईँ मुखबाट सुन्न सक्नुहुन्छ कि अब हिजो हामीले मतदान गऱ्यौँ, हामीले उहाँलाई जितायौँ, आज हामीलाई कुनै किसिमको चाहिने के अरे जानकारी भएन, हामीलाई कुनै ठाउँमा चाहिँ अवसर दिएन, हामीलाई यो कुराको कति बजेट भने त्यसको सार्वजनिक सुनवाई गरिएन। त्यस कारणले एकलकाटे ढङ्गले एकलौटी ढङ्गले उहाँले गर्नु। त्यो मात्र होइन, कोभिडको बेला राहत वितरण गर्ने क्रममा म पनि एउटा राजनीतिक दलको त्यति बेलाको चाहिँ एउटा प्रावधानअनुसार म पनि त्यहाँ प्रतिनिधित्व गरेको थिएँ। मैले भने वास्तविक के अरे त्यो चाहिँ पहिचानका आधार वास्तविक गरिबीका आधारमा हामीले वितरण गरौँ, हामी टोल स्तरमा जाउँ, बस्तीमा जाउँ, त्यहीँबाट छनौट गरौँ र जसले गर्दा भोलि बिहान विवाद नहोस् भन्ने मैले भनेर अध्यक्षजीलाई भने, प्रतिनिधि साथीहरूलाई भने। तर के भयो भन्दाखेरि हाम्रै त्यो प्रतिनिधि जनप्रतिनिधि साथीहरूले कोही बर्दियामा आफन्त छ, कोही चाहिँ नि बाहिर आफन्त छ, उहाँलाई बोलाएर पनि राहत दिएको अवस्था छ। तर वास्तविक त्यो कोभिडको बेला जो काम गर्न नपाएर आफ्नो परिवारलाई तपाईँको रोजीरोटी गर्न नसक्ने अवस्था मान्छेहरू वञ्चित भएको अवस्था छ। त्यस कारणले यो धेरै कुराको चाहिँ यहाँ एउटा किसिमले तपाईँको काम सम्पन्न भएको छैन। यो बजेट प्रत्येक वर्ष अहिले हेर्नुभयो भने बजेटहरू थुप्रै रिटर्न गएको छ, काम आएको बजेटको पनि काम देखिने खालको काम छैन। आज तपाईँ हेर्नुहुन्छ भने टिटिरियाको गाउँदेखि तपाईँको बरगदी गुर्दियालपुर जोड्ने बाटो तपाईँको पिच भनेको एउटा त्यो हेर्न पाउनुहुन्छ। एउटा यो पिपल हस्नापुर साबिक वडा नम्बर 6 को पिपल चौतारादेखि यो चाहिँ युद्धबहादुर बस्नेतको घरसम्मको बाटो हेर्न सक्नुहुन्छ। एउटा टेन्डर बाटो दिएको दुईटा पहिलो वर्षको र अन्तिम वर्षको बाटो अहिले पनि एकदम राम्रो अवस्थामा छ। सत्य कुरा बोल्नुपर्छ, बीचको बाटो उहाँकै कार्यकर्तालाई दिएको उपभोक्ता समिति मार्फत दिएको बाटो अहिले त्यो केलाई एउटा पिचको कुनै कामै छैन, त्यहाँ ग्रेभल पनि तपाईँको भएको जस्तो पनि छैन। यस्तो अवस्थाले गर्दाखेरि जनताहरूले अपेक्षा के गर्ने, स्थानीय सरकारको अपेक्षा गर्ने। हामीले जनतालाई एउटा चाहिने जनप्रतिनिधिको हैसियतले हामीले हरेक निकायमा हरेक कुरामा हामीले सपोर्ट गर्नुपर्छ। हामीले सकभर वडाबाट पालिकाबाट आएको बजेट त्यसलाई सम्पन्न गर्ने, प्रदेशसँग माग गर्ने, सङ्घसँग माग गर्ने, विकास संस्थासँग समन्वय गर्ने। र अर्को कुरा समस्याको रूपमा हाम्रो यो साबिक वडा के अरे यो वडा नम्बर 8 बैजनाथ वडा नम्बर 8 एउटा मान खोलाको एउटा किनारामा बसेको हुनाले वर्षौँ तपाईँको जग्गा कटाइने भएको छ तपाईँको। त्यसले गर्दाखेरि यो मैले पटक तपाईँको सम्बन्धित निकायमा गएर पनि म राजनीतिक दलको एउटा प्रतिनिधिको हिसाबले एउटा यहाँको सचेत नागरिकको हिसाबले मैले तपाईँको पहल गरेँ। केही ठाउँमा हामीले चाहिँ ल्याउन सक्यौँ, तर त्यो पदमा नगइसकेपछि हाम्रो कुराको सुनाइ हुँदो रहन्छ। त्यो मलाई अनुभूति भयो। पक्कै पनि यसपटक मैले स्थानीय सरकारमा पालिकाबाट आएको बजेटबाट मात्र नभएर मैले विभिन्न विकास संस्थाहरूसँग पहल गर्नेछु, यहाँको विकास निर्माण पहल गर्नेछु र जनतालाई सेवा सुविधा दिने क्रममा पनि मैले प्रत्येक घर दैलोमा गएर भनेको छु, तपाईँले वडाबाट दिने सेवा सुविधा तपाईँ मेरो घरमा मलाई आउनु पर्दैन, मलाई फोन गर्नुहोस्, म तपाईँको जहाँ आउनुहोस् त्यहाँ आउनेछु। र मैले यहाँबाट पठाएको कागजातमा कुनै त्रुटि भयो भने विभिन्न कार्यालयमा तपाईँको म त्यही स्वयं पुग्नेछु भनेको छु। त्यस कारणले अब जनतालाई हामीले आहत होइन, हामीले राहत दिने हो। त्यस कारणले हामी जनप्रतिनिधि जनताको हामी सेवक हौँ, नोकर हौँ। हामी चाहिँ त्यहाँ गएर हामी कर्मचारी होइनौँ, कुनै हामी चाहिँ त्यस्तो कुनै हामीले घमण्ड गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यस कारणले यसपटक मलाई एउटा सहानुभूति मिलेको छ। मलाई मेरो पार्टीबाट त छँदैछ, तर विपक्षबाट पनि एकचोटि हेर्नुपर्छ, एकचोटि उहाँलाई चाहिँ यो यहाँको नृत्य गर्नु दिनुपर्छ भन्ने एउटा ठुलो चाहिँ एउटा के अरे मान्छेहरूको एउटा के भन्छन् भनाइ छ। म त्यसलाई तपाईँको अक्षरशः पालना गर्नेछु। त्यस कारणले पनि म यसपटक मलाई लाग्छ हिजो 74 जस्तो होइन, म हिजो 74 मा लडिरहँदा एउटा परिस्थिति थियो, आज अर्को परिस्थिति छ। तपाईँले सुन्नुभएको छ, मतदाताले इच्छा आकाङ्क्षा म प्रति एउटा सहानुभूति छ। त्यस कारणले पनि म लगायत मेरो टिम यहाँबाट विजय हुने पनि म एकदम तपाईँहरूको बिचमा सुनिश्चित गर्न चाहन्छु। अन्तिममा जाँदै हजुरलाई यतिसम्म सपोर्ट गर्नुभएको छ अहिले क्षेत्रमा कार्यकर्तादेखि तपाईँको हरेक साथीहरू अग्रज व्यक्तित्वहरू। त्यसपछि अब आउने स्थानीय तहको निर्वाचन वैशाख 30 गते छ, नजिकै आउँदैछ।
तपाईँ एउटा प्रेम खत्री होइन स्थानीय एउटा उम्मेदवार भइसकेपछि सबैको चाहेको सबैको रुचाएको मैले भने हाम्रा मान्छे भन्दा पनि राम्रा मान्छेलाई भोट दिई जिताउनुपर्छ। 30 गते मतदान गर्न आउने मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? पहिलो कुरा त अब अहिले पनि यहाँ धेरै तपाईँको विभिन्न राजनीतिक दलहरूले विभिन्न झुटा आश्वासन आर्थिक प्रलोभनका कुराहरू अब 28 र 29 गते अब यो चाहिँ नि अहिले जो माहौल छ यो उल्टिन पनि सक्छ भन्ने जुन आर्थिकका चलखेलका कुराहरू आर्थिक लगानीका कुराहरू जो गर्नुभएको छ म त्यसको खोर विरोधी पक्ष हो। आज तपाईँ जनतालाई भन्न चाहन्छु तपाईँहरूले विभिन्न प्रलोभनमा परेर आर्थिक प्रलोभनमा परेर तपाईँको कुनै दारू मासु माछामा बिकेर तपाईँको एउटा उम्मेदवार तपाईँको गलत उम्मेदवारलाई तपाईँको विजय गराउनु भयो भने फेरि पनि तपाईँको हविगत यो वडाको हविगत यहाँको विकास यहाँको समृद्धि हुन सक्दैन। त्यसकारण त्यो उम्मेदवारले तपाईँलाई किनेको छ त्यो उम्मेदवार तपाईँप्रति उत्तरदायी हुन सक्दैन तपाईँको कुरा सुन्दैन उसले विकास गर्न चाहँदैन। त्यसकारणले म भन्न चाहन्छु तपाईँको निष्पक्ष ढङ्गले चुनाव होस् एउटा पार्टीभन्दा पनि व्यक्ति हेर्नुहोस् र भोलिका दिनमा तपाईँले दिएको मतले तपाईँको टिटियाको मुहार फेरियोस्। त्यस कारणले पनि तपाईँको यो विभिन्न खाले जुन अहिलेको जुन आएको छ अब यिनी कुराहरूलाई तपाईँले बिल्कुल कसैले रकम दिनसम्म पनि खाइदिनुहोस् साडी दिनसम्म लगाइदिनुहोस् धोती दिनसम्म लगाइदिनुहोस् मासु खाइदिनुहोस् दारू खाइदिनुहोस् तर तपाईँले 30 गते मतदान केन्द्र छिरिसकेपछि इमान्दार योग्य केही गर्न सक्ने मान्छे त्यस्तो भिजन भएको मान्छेलाई मतदान गर्नुहोस् र भन्न चाहन्छु। मलाई लाग्छ अहिले विगतमा पनि यो स्थिति पैदा भयो अहिले पनि यो चाहिने कुराहरू उठेको छ। मैले प्रमाणको रूपमा म कसैलाई दोष दिन चाहन्न तर पनि बाहिर एउटा हल्ला आएको छ। यदि यो हल्लामा लाग्नुभयो भने फेरि पनि टिटियाको भविष्य टिटियाको जनताको इच्छा आकाङ्क्षा फेरि पनि धरापमा पर्नेछन्। त्यसकारणले हिजोको टिटिरिया गाविस लोकतन्त्रपछिको पहिलो स्थानीय निर्वाचनको टिटियाको बैजनाथ 8 अहिले पनि 8 तपाईँको 7 वटा वडाको एउटा कार्यक्षमता मूल्याङ्कन एउटा स्थिति राम्रो छ भने वडा नम्बर 8 को अहिले पनि त्यो एकदम कमजोर अवस्थामा रहेको छ। यसलाई हामी पहिलो नम्बरमा हामी म धेरै भन्न चाहन्न बैजनाथको पहिलो नम्बरको वडा र हरेक कुरामा चाहिने त्यो वडा बनाउनका निम्ति मेरो अहम भूमिका रहन्छ। त्यस कारणले गर्दाखेरि टिटियावासी आमा बुवा दाजुभाइ दिदीबहिनी युवा सम्पूर्णलाई मेरो आग्रह के छ भन्दाखेरि तपाईहरुले योग्य उम्मेदवार छान्नुहोस् र तपाईहरुले दिएको मतबाट भोलि बिहान टिटियाको मुहार फेरियोस् टिटियामा समृद्धि आओस् टिटियामा विकासको एउटा लहराओस् यहाँको सुशासन यहाँको के भन्छन् पारदर्शिताको चाहिँ अनुभूति गर्ने जनताले अनुभूति गरोस् र यहाँको विसङ्गति विकृति र अन्य अत्याचारबाट जुन पिल्सेका जनताले न्याय पाउने एउटा वातावरण गराइदिनुहोस् र तपाईले एकचोटि अवसर के रे सेवा गर्ने अवसर दिनुभयो भने पक्कै पनि यसलाई म पुरा गर्नेमा तपाईहरुका बीचमा मेरो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद सर समयको लागि। पक्कै पनि 30 गते आउने स्थानीय तहको निर्वाचनमा विजयीको धेरै धेरै सफलताको शुभकामना। धन्यवाद।